कुकुरले यसरी गु खान्छ हो त्यो कमेन्ट छान्ने पनि माइन्डले गर्ने हो माइन्डले डेभलप गर्ने हो बाबा रक्स कोट प्यान्ट सुरुवाल मेरो युट्युब पनि नहेर जति सुयो कमेन्ट त मुझे भत्ता रन्डीको छोरो जति हाल्नु यति भन्दै आम जनता विचार बाटो हो यो जनता सधैँ गुरु छ त्यस कारणले जबसम्म म प्रधानमन्त्री र यो देशको राष्ट्रपति बन्दिनँ नि म राष्ट्रपति प्रधानमन्त्री भयो भने यही लुगा लाउने हो मैले कारै चढे पनि यही लुगा गेटअप चेन्ज हुनेवाला छैन यतिकै हो र पनि गेटअपले गर्ने हो गर्नु पर्दैन होइन मलाई यो पनि भन्नु सब बन्द डिस्को बन्द नाचगान बन्द मादल बन्द खैजडी बन्द गिटार बन्द सारङ्गी बन्द र वीणा सहित बन्द मेरो लागि चाहिँ है फेरि मैले बन्द गर्न चाहन्छु जनतालाई लट्टी आनेर एक घन्टा काम गऱ्यो भने 100 पाउँछ भने 10 रुपियाँ उसको ट्याक्स काट्छु म सरकार त्यो हो म त्यो सरकार बन्न चाहन्छु क्या अनि देश डेभलप गर्ने हो त्यस कारण आम जनतालाई तपाईँहरूले जतिसुकै भन्नु आजसम्म जोगिङ सोगिङ भनेको छ होइन तर मलाई यस्तो चाहिँ मन पर्दैन किनभने आइएम अ डेभलप म्यान हो क्या मलाई यो त भत्वा सत्वा कुरा कमेन्ट छान्ने खान नपाएर दुई टुक्रा सेक टोकिरहेको होटेलमा अनि कमेन्ट छान्ने अनि भात घिचिरा गु घिच्या जस्तो कमेन्ट छान्ने अनि यहाँ चेलीबेटीसँग बसेर ए बाबालाई हान्दैन भनेर कमेन्ट छान्ने आमासँग बसेर बाउसँग बसेर यसरी मुझी कमेन्ट चाहिँ मलाई नान म रियल कुरा गरिदिन्छु मुजी भनिदिन्छु के मुजी को मुजी मुजी भत्वा मसँग आइदियो न म दिनमा 1000 कमाउँछु फुकेर भनेदेखि कोही व्यक्ति सक्छ त्यस्तो मास्टर माइन्ड हुनु पऱ्यो नि त आफ्नो जीवनमा नेपालीले आफूले नोकर बनेर भत्वा बनेर जागिर खाँदछ भने त्यस्ता व्यक्तिलाई नै भत्वा भनेको पतुर भनेको अब म यहाँ बसिरहेको छु आनन्दले दाल भात खाइरहेको छु त अब बिरामी आउँछ मेरो ओके छ मास्टर माइन्ड फर्मुला फर्मुला हो आम जनतामा पनि त्यो फर्मुला हुनु पर्यो एउटा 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 अनि मात्रै देश विकास हुन्छ अनि जनताले सुख पाउँछ अरूले बनाइदिए बाटो घुर्र दौडेर हुन्छ हुन्छ आफू बनाउनु पर्यो नि बाटो हो हो यो जनता सधैँ गुरु छ त्यस कारणले जबसम्म म प्रधानमन्त्री र यो देशको राष्ट्रपति बन्दिनँ नि म राष्ट्रपति प्रधानमन्त्री भयो भने यही लुगा लाउने हो मैले कारै चढे पनि यही लुगा गेटअप चेन्ज हुनेवाला छैन यतिकै हो र पनि गेटअपले गर्ने हो र माइन्डले गर्ने हो माइन्डले डेभलप गर्ने हो बाबा रक्स कोट प्यान्ट सुरुवाल दिएर जी काम नलाग्ने मुजी अहिले यहाँ घाटमा आइज्यो घाटमा मेरो घाटमा आइज्यो रोमन सक्सेलले लेटर लेखाउँछु पुरा क्राइबिट अक्षर हो एउटा रस्सु दुर्गन्ध नभेटिकन कोही गाड सार नराखिकन यहाँ आएर लेटर लेख्नु पर्यो अनि त्यसलाई मान्दछ त्यसले देश भन्नु ओपन च्यालेन्ज बाबाको तर्फबाट यस फेरि फेसन 24 राष्ट्रको भाषामा 2-4-5 भाषा त मैले जानेको छु प्रधानमन्त्री भएपछि 24 राष्ट्रको भाषा जान्नु पर्यो नि त अनि इन्भाइटेसन गर्छ 24 राष्ट्रको भाषा नजाने प्रधानमन्त्री हुन्छ तपाईँलाई कति भाषा कति देशको भाषा आउँछ यस मलाई अब तपाईँ जर्मन आउँछ फ्रान्स आउँछ इङ्ग्लिस आउँछ हिन्दी आउँछ मैथिली आउँछ मैथिली त इन्डियै भयो नेपाली आफ्नो त भयो भइहाल्यो ल ओके बाबा कस्तो रमाइलो कुराकानी भयो धेरै धेरै हजुर जय सम्भव आम जनता मलाई हेरिरहनु भएका जनता तपाईँहरू मूर्ख बनिरहनु भएको छ भोलिदेखि बत्तीको पैसा नतिर्नु होला जहाँ बत्तीको पैसा तिरेर तपाईँको टोलमा आएन भने त्यो कम्पनी फुटाइदिनु होला होइन जहाँ तपाईँलाई मोटरसाइकलको पैसा तिर्छ ट्राफिक स्राफिक या वहाँ तपाईँ बाइक मजाले दौडाउनु होला यदि तपाईँलाई पैसा तिर्नु पऱ्यो भने त्यसको बङ्गरै फुत्काइदिनु होला अर्को कुरा हस्पिटलमा जाने टन्न पैसा आफ्नो अपरेसन के गर्नुपर्छ गरिराख्ने पैसा नतिर्ने त्यही हस्पिटल फुटाइदिने हो पैसा मागे कि फुटाइदिनुहोस् होइन अनि त्यस्तै अब सहयोग मागे कि सरकारले सहयोग मागे कि हानिहाल्ने जनताले सहयोग माग्यो भने ओके दिइहाल्नु यदि कसैले बाबालाई सहयोग माग्यो भने बाबा त्यस्तो कार्यमा उपस्थित हुनुहुन्छ म त्यस्तो कार्यमा सबै हुनुहुन्न म धनी नै होइन गरिब भने कहाँबाट म सहयोग दिन्छु मलाई चाहिँ सहयोग दियो आम जनता भतुवा रुपियाँ नदिने अनि मलाई कमेन्ट हान्ने गुन्द्रुकी गुन्द्रुकी कुराहरू
कुनै नेपाली आम जनताले देश विदेशमा बसेका मान्छेले मलाई एक रुपियाँ डोनेसन यहाँ अमेरिकाबाट आएको छ, एक रुपियाँ डोनेसन डलर जर्मनबाट आएको छ, यस्ता भत्ता नेपालले दिन्छ मलाई, इमुजी आमा बिकाऊ, छोरा बिकाऊ, दिदी बहिनी बिकाऊ, मुजी भत्ता मलाई कमेन्ट छाने भने रन्डीको छोरो, रन्डीको छोरो, दास रे सधैँ आमाको बच्चा भयो भने बाबालाई म डोनेसन गर्छु ल, यति हजार मैले फलाना जर्मनबाट हजुरलाई मैले डोनेस बाबा भनेर आउनु पऱ्यो, मौका मेरो घर बनाउनु पऱ्यो नि त, म चाहिँ ठग सग चोर दुनियाँलाई घर बनाउने, मेरो चाहिँ ब्याक ब्याटिङ गर्ने, बाबा या यो जोगी उस्तो रे, यो जोगी यस्तो रे, यसो त्यसको आमालाई छुन गएको छैन क्या, लक्कर भन्छ मलाई, लक्कर या चाहे बौला पानीले त्यो भन्ने हो जनताले, त्यो भन्न सुहाउँछ मलाई सुहाउँदैन भत्ता झुर मुझी बुद्धि कुकुरले यसरी गुखा हो त्यो कमेन्ट हान्ने पनि हो नेपाली जनता भनेको लाइफ ड्यामेज भत्वा भाइलाई भन्छ म पैसा ल कलाकार भन्छ तिमीले कलाकार आइदियो ड्राइभिङ भन्छ मोटरबाइक भन्छ प्लेन चलाइदिन्छु हेलिकप्टर चलाइदिन्छु अल रेडी क्या जेमा पनि म रेडी मास्टर माइन्ड के नि भन्छ कुकुरले गुरा यहाँ हेरि हेर बाबाको यहाँ हेर जुगीले हान्यो मुजी आम जनता विचार गर त मुजीहरू जस्तो जनता मलाई चाहिँदैन क्या त मुजी जस्तो जनताले मुजीहरूले कहिले पनि सहयोग गर्दैनस् के बाबा तिमीहरू जस्तो जनता देश विदेशमा बसेर मेरो रोमान्टिक हेरेर मेरो सबै जनताले मुनि राम्रो गर्छ भने यो मुजी जनताले मलाई एक एक रुपियाँ मात्रै उठाएर दियो त 3 करोड जनताले उठाएर 3 करोड हुँदैन मलाई मुजी सहयोग गर्छ यात्रा गर्नु मुजी रेल अन द लाइफ On the people of चाहिँदैन मेरो युट्युब पनि नहेर त्यहाँदेखि जति जुयो कमेन्ट त मुझे भत्ता रन्डीको छोरो जति हाल्नु जय शम्भु यति भन्ने आम जनता विचार गर दिमाग गर मुझे मलाई कमेन्ट छान्यो रन्डीको छोरो रेल कुरा जसले कमेन्ट छान्छ यो प्रोग्राममा त्यो रन्डीको छोरो हुन्छ बरु हेर्दैन हेर युज पनि नल्या मलाई चाहिँ पनि चाहिँदैन त जस्तो रन्डीको छोरोले हेरेर हाम्रो काम पनि छैन भाग कुरा सम्भव भन्दै त जस्ता भत्ता नेपाली चेलीबेटी बेचबिखन गर्ने हामी चाहिँ त्यो होइन हामी स्टिल जङ्गी शासन हो मेरो म स्टिल एकदम विश्वासहीन हो नेपाली जनता हो म जय सम्भव तपाईँलाई अलिकति हाँसु उठ्यो भत्ता